सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै लम्कीको रेडियो लम्की अनलाइन मोबाइल र दिनेश खबरको फेसबुक पेजबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सरेन जैरुको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। बलात्कारपछि भागरथीको हत्या गरेको आरोपमा उनकै विद्यालयमा अध्ययनरत युवक पक्राउ, अभियोग स्वीकार गरेको प्रहरीको दाबी। भागरथी र सम्झनाका परिवारलाई राहत स्वरूप प्रदेश सरकारले 5-5 लाख दिने। नरबक्सी बाघलाई नियन्त्रणमा लिन बर्दिया राष्ट्र निकुञ्जबाट प्राविधिक टोली कैलाली आइपुग्यो। बन्दुकबाट सुई प्रहार गरेर बाघलाई व्यवस्थापन गर्ने प्रारम्भिक तयारी समेत पुँजीगत खर्चको अवस्था सुधार हुन सकेन। कुल विनियोजित 60 अर्ब मध्ये 26 अर्ब फ्रिज। विश्लेषक भन्छन् कर्मचारीले जोखिम मोल्न छोड्नु मुख्य समस्या। 3 वर्ष कार्यकालमा धान र गहुँको बिउ उत्पादनमा 3% वृद्धि भएको सुदूरपश्चिमको कृषि मन्त्रालयको दाबी। आलुको बिउ उत्पादनमा पनि 15% वृद्धि, यान्त्रिकीकरणमा समेत महत्वपूर्ण उपलब्धि भएको दाबी। र सुदूरपश्चिममा बजेट र कर्मचारी अभावका कारण खानेपानीका सयौं योजना अल्पत्र। पहाडी जिल्लामा कैयौं गाउँ बस्तीमा पानी अभावमा बाँच्न बाध्य। पानी सङ्कट तत्कालै हल हुने सम्भावना भने न्यून। बलात्कारपछि हत्या गरिएकी बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्ट हत्या प्रकरणमा प्रहरीलाई सफलता मिलेको छ। भट्टको बलात्कारपछि हत्या गरेको अभियोगमा उनी अध्ययनरत सनातन धर्म माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीलाई पक्राउ गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले बताउनुभयो। उहाँका अनुसार ती युवकले आफूले भागरथीको बलात्कारपछि हत्या गरेको कुरा स्वीकार प्रहरी समक्ष साबिती बयान दिएका छन्। अभियुक्तलाई आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिने प्रहरी वरिष्ठ उपरीक्षक सिंहले जानकारी दिनुभयो। यसअघि भागरथीको हत्यामा संलग्न भएको आशंकामा महेन्द्रनगरबाट पक्राउ परेका एकजना सार्वजनिक पद धारण गरेका सहित दर्जन व्यक्तिलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरेको थियो, तर उनीहरू कसैले पनि घटनामा संलग्नता पुष्टि नभएपछि छोडिएको प्रहरीले जनाएको छ। दोगडा केदार गाउँपालिका 7 की भागरथी भट्ट गत माघ 21 गते विद्यालयबाट फर्कने बेला बेपत्ता भएकी थिइन्। भट्टको शव माघ 22 गते बलात्कारपछि हत्या गरेको अवस्थामा फेला परेको थियो। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको घटनासँगै जोडेर हेरिएको यो घटनाको अनुसन्धानका लागि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदी आफै बैतडी पुग्नु भएको छ भने प्रदेश प्रहरी कार्यालयका एसएसपी जनकराज पाण्डे, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीएसपी को नेतृत्वमा पनि छुट्टा छुट्टै टोली अनुसन्धानमा खटिएको छ। यसैबीच बलात्कारपछि हत्या गरिएकी बैतडीकी भागरथी भट्ट र बझाङकी सम्झना कामीको परिवारलाई 5-5 लाख सहयोग गर्ने निर्णय गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषदको बैठकले पीडित परिवारलाई 5-5 लाख सहयोग गर्ने निर्णय गरेको प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीका स्वकीय सचिव सुधीर भट्टले बताउनुभयो। भागरथीको यही माघमा विद्यालयबाट घर फर्कने बेला बलात्कारपछि हत्या भएको छ भने सम्झनाको गत असोजमा बलात्कारपछि हत्या भएको थियो। बर्दिया राष्ट्र निकुञ्जको प्राविधिक टोली कैलालीको बाघ प्रभावित क्षेत्र पुगेको छ। नरभक्षी पाटे बाघलाई नियन्त्रण गर्न निकुञ्ज स्थित नेपाल प्राकृतिक संरक्षण कोषको प्राविधिक टोली मंगलबार कैलाली पुगेको हो। डिभिजन वन कार्यालय कैलालीका प्रमुख रामचन्द्र कडेलका अनुसार 4 जनाको टोली कैलालीको प्रभावित क्षेत्र पुगेको छ। टोलीले बाघ देखिएको क्षेत्रको निरीक्षण थालेको छ। उहाँका अनुसार बाघ भएको क्षेत्र पत्ता लगाइसकेपछि टोलीले बाघलाई बेहोस बनाएर नियन्त्रणमा लिने भएको छ। स्थानीयका अनुसार मंगलबार सो बाघ गौरीगंगा नगरपालिका स्थित शिवशंकर सामुदायिक वन क्षेत्रमा देखा परेको थियो। पछिल्लो एक साता यता सो बाघ दिनहुँ देखिने गरेको बताइएको छ। आइतबार गौरीगंगा नगरपालिका 5 स्थित अंडैयाकी 25 वर्षीय कला धामीको सोही बाघको आक्रमणबाट मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार स्थानीय पुष्पाञ्जली सामुदायिक वनमा स्याउला लिन गएकी महिलाहरूमाथि बाघले आक्रमण गरेको थियो। सोही क्रममा धामीलाई आक्रमण गरेको थियो। गत शुक्रबार कैलाली गाउँपालिका 8 दुधियाका 28 वर्षीय दुर्गा चौधरीलाई स्थानीय सीताकुवा सामुदायिक वनमा बिहेको लागि पात टिप्न गएको बेला आक्रमण गरी घाइते बनाएको थियो।
सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 3 वर्ष बित्दा समेत पुँजीगत खर्चको अवस्था सुधार हुन नसकेको पाइएको छ। एक अल्पकालीन सहित 3 आर्थिक वर्षको बजेट कार्यान्वयन गरिसकेको प्रदेश सरकारले पुँजीगत खर्चलाई सुधार गर्न नसक्दा विकास निर्माणका कामले समेत गति लिन सकेका छैनन्। कुल विनियोजित 60 अर्ब मध्ये सरकारले 34 अर्ब मात्र खर्च गर्न सकेको छ। स्वीकृत दरबन्दी अनुसार कर्मचारी पदपूर्ति नहुँदा विनियोजित बजेटलाई खर्च गर्न नसकिने स्थिति रहेको दावी गरिँदै आएको छ। तर विश्लेषकहरूले भने विकास बजेट खर्च वृद्धि नहुनुको प्रमुख कारण कर्मचारीमा जोखिम मोल्ने इच्छाशक्ति हराउँदै जानु भएको बताएका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। संघीयता कार्यान्वयनमा आएसँगै प्रदेश सरकार गठन भएपछि केन्द्रीकृत शासन प्रणालीबाट सदैव उपेक्षित सुदूरपश्चिमको विकासले फड्को मार्ने आशा प्रदेशवासीले गरेका थिए। वर्षौंदेखि रोकिएका पश्चिम सेती परियोजना, पञ्चेश्वर परियोजना जस्ता ठूला पूर्वाधारका योजनाको काम समेत अघि बढ्ने अपेक्षा गरिएको थियो। प्रदेशवासीले बुधबार सुदूरपश्चिम प्रदेश सरकार पाएको पनि 3 वर्ष पूरा भइरहँदा विकास निर्माणका कामले गति नलिँदा पुँजीगत खर्चको अवस्था भने सन्तोषजनक नरहेको पाइएको छ। आर्थिक वर्ष 2074-75 को अल्पकालीन बजेट समेत गरी आर्थिक वर्ष 2075-76 र आर्थिक वर्ष 2076-77 मा कुल करिब 60 अर्ब बजेट पाएकोमा 50% मात्रै खर्च गरिएको छ। जसमध्ये पुँजीगत तर्फ कुल विनियोजित 29.5 अर्ब मध्ये 3 वर्षमा 18 अर्ब मात्रै खर्च भएको छ। पुँजीगत खर्च सुधार हुन नसक्नुका कारण के हुन् त? सुदूरपश्चिमका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरा। यो कारण के हो भने कर्मचारी नियन्त्रणका अभाव हुनु र सम्बन्धित विषयगत मन्त्रालयका मान्य मन्त्रीज्यूले पनि समयमा अख्तियारी नदिनु, त्यसले दिए पनि त्यो कार्यान्वयनको चरणमा जानको लागि त्यहाँ कर्मचारीको उपस्थिति नहुनु या कार्यालय प्रमुखको उपस्थिति नहुनु, पछिल्लो अवस्थाको राजनीतिक गतिविधिले गर्दाखेरि पनि केही मलाई लाग्छ विघ्न बाधाहरू आएको होला। यी 3 आर्थिक वर्षमा चालुतर्फ विनियोजित 30 अर्ब मध्ये 16 अर्ब खर्च भएको छ। सरकारका मन्त्री र कर्मचारीहरूले सेवा सुविधा बाफत पाउने रकम समेत चालु खर्चमा जोडिने गरेको छ। 3 वर्षमा करिब 60 अर्ब खर्च गरेको प्रदेश सरकारले चालु आर्थिक वर्षमा समेत झण्डै 33.5 अर्बको बजेट कार्यान्वयन गरिरहेको छ। 6 महिनाको खर्च प्रगति हेर्दा पुँजीगत तर्फ विनियोजित 16 अर्ब 15 करोड मध्ये झण्डै 2 अर्ब मात्र खर्च भएको छ, जुन निकै न्यून हो। तर आर्थिक मामिला तथा योजना मन्त्रालयले पुँजीगत खर्च सुधार गर्ने गरी बजेट कार्यान्वयन भइरहेको जनाएको छ। अर्थ मन्त्रालयका प्रवक्ता निर्मल ढकाल। चालु आर्थिक वर्षको कार्यक्रम लगभग 20 छौँ हामी। अहिले चाहिँ स्वीकृत भएका कार्यक्रम सबै कार्यान्वयन गर्न सक्ने अवस्था छ। त्यही उब्रेका पैसाहरूको खोजी गरेर कुन कार्यक्रम ड्रप गर्न सकिन्छ र त्यो कार्यक्रमलाई कसरी पुँजीगत खर्च वृद्धि गर्ने गरी भनेर हामी काममा लागेका छौँ। विश्लेषकहरूका भनाइमा भने संघीयता कार्यान्वयनमा आएसँगै काम गर्ने पुरानै तौर तरिका नीतिगत जटिलतालाई सहज नबनाइनु र कर्मचारीमा जोखिम मोल्ने इच्छा शक्ति नभएकै कारण पुँजीगत खर्च सुधार नभएर विकास निर्माणका काममा वर्षेनी धक्का लागिरहेको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका पूर्व रजिस्ट्रार समेत रहनुभएका अर्थविद प्राध्यापक डाक्टर हेमराज पन्त। कर्मचारीहरूमा एकदम रिस्क नलिने बानी के यदि उसको पालामा केही बिग्रियो त जहाँ गए पनि आजमा उसले त्यसको जवाबदेही हुनुपर्छ। हाम्रो कानुन नियमहरू पनि इमानदार मान्छे चाहिँ फर्छ, बेइमानले उम्किहाल्छ। त्यसले गर्दाखेरि यो ऐन नियमहरू हाम्रो प्रक्रियाहरू यस्ता छन् कि यसमा त्यो धेरै अनेक मान्छेहरू यसमा फस्न चाहँदैनन्। यस्ता धेरै प्रक्रियागत कुराहरू छन्, यसले गर्दाखेरि यो हुँदैन। तर प्रशासनिक नेतृत्व र राजनीतिक नेतृत्व बीच तालमेल नमिल्नु, वार्षिक बजेटमा टुक्रा टाक्री योजना पारेर नेतृत्व तहमा बस्नेले व्यक्तिगत निहित स्वार्थ पूरा गर्न केन्द्रित रहनु र समयमै सम्बद्ध निकायले बजेटको अख्तियारी पाउन नसक्नुले पनि पुँजीगत खर्चमा सुधार हुन नसकेको विश्लेषकहरू बताउँछन्। दिनेश FM 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। सुदूरपश्चिम सरकारको 3 वर्षीय कार्यकालमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कृषि उत्पादनमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको दावी गरेको छ। मन्त्रालयले 3 वर्षे प्रगतिको विवरण सार्वजनिक गर्दै प्रदेशभर धान र गहुँको बिउ 3% र आलुको बिउ उत्पादनमा 15%ले वृद्धि भएको बताएको छ। 10 स्थानीय तहमा कस्टम हायरिङ सेन्टर स्थापना गर्दै कृषिको यान्त्रिकीकरणमा समेत ठूलो प्रगति गरेको दावी मन्त्रालयको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। धान र गहुँ बालीको 1500 हेक्टर क्षेत्रफलमा बिउ उत्पादनमा 3 वर्षमा 3% वृद्धि भएको भन्दै प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले प्रतिवेदन सार्वजनिक गरेको हो। मन्त्रालयले बिउ उत्पादन कार्यक्रम सञ्चालन गरेकोमा 3 वर्षमा 3% मात्र वृद्धि भएको प्रतिवेदनमा
उल्लेख गरिएको छ। कृषि मन्त्रालयले मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम मार्फत 88 वटा स्थानीय तहमा नमुना गाउँ स्थापना गरिएको पनि प्रमुख उपलब्धि मानिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत 552 पकेट र 200 बलक स्थापनालाई समेत प्रदेश सरकारले 3 वर्षको उपलब्धिमा समावेश गरेको छ। मन्त्रालयका सचिव डाक्टर किशनलाल भट्ट, यस वर्षको मुख्य उपलब्धि भन्दाखेरि हाम्रो सेवा चाहिँ 9वटै जिल्लाबाट प्रभाव हुने व्यवस्था चाहिँ पूर्ण रूपमा मिलाइएको छ र कर्मचारीहरूको जुन कमी थियो, अभाव थियो, हामीले करारमा भए पनि कृषि प्राविधिकहरूलाई 44 जनालाई नियुक्त गर्यो। यसबाट कार्यक्रमहरू फिल्ड लेभलमा सबै ठाउँमा सेवा प्रवाहको एउटा स्थिति बनेको छ। सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले मङ्गलबार सार्वजनिक गरेको 3 वर्षको उपलब्धिमा कर्मचारी भर्ना, कार्यविधि निर्माण, कार्यालय स्थापना, विभिन्न सम्झौता लगायत पनि समावेश गरिएका छन्। मन्त्रालयले 18 कार्यविधि, 3 कार्यविधि संशोधन, 2 ऐन, 3 नीति, 1 नियमावली, 3 गुरुयोजना, 4 भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र 3 कृषि ज्ञान केन्द्र स्थापना 3 वर्षको उपलब्धिमा राखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर हेमराज अवस्थी, कमोडिटीको हिसाबले खाद्यान्न, दलहन, तरकारी बाली, हाम्रो दुध उत्पादन, मासु उत्पादन, कुखुरा उत्पादन लगायतका कुराहरूमा वर्षभरि भएका केही महत्त्वपूर्ण कुराहरूको चाहिँ यहाँ मैले पुनः यो खास गरिकन अब यो माछाको पनि यो प्रदेशमा एउटा मात्रै स्रोत केन्द्र जो गेटा छ उसले चाहिँ नि झन्डै 1,84,00,000 जति चाहिँ नि फ्राई ठुलो ह्यासलिङ, फिङ्गरलिङ हिसाब किताबले चाहिँ धेरै नै प्रथम चौमासिक अवधिमा नै धेरै कुराहरू चाहिँ वितरण गरेको छ। रासायनिक मल सहुलियतका लागि साल ट्रेडिङसँग गरिएको सम्झौता, राष्ट्रिय आवास कम्पनीसँग गरिएको सम्झौता, कृषि विकास बैङ्कसँग गरिएको सम्झौता, 43 जना प्राविधिक कर्मचारी भर्ना, 2 करोडको बीमा कोष स्थापना, कृषि प्रसार र सञ्चार केन्द्र स्थापना लगायतलाई समेत 3 वर्षको उपलब्धिमा समावेश गरिएको छ। मन्त्रालयका सूचना अधिकारी गोकुल प्रसाद बोहरा, पहिलो कुरो प्रविधि प्रसार, दोस्रो कुरो उत्पादन सामग्री सहुलियत दरमा उपलब्ध गराउने र तेस्रो कुरो पूर्वाधार निर्माण। राम्रो प्रविधि दियौँ, त्यो प्रविधि अवलम्बन गर्नको लागि बिउ, मल, सिँचाइ, विद्युत, भन्सारको कुरा, कृषि ऋणको कुरा हामीले दियौँ र त्यसलाई पूर्वाधारसँग जोड्यौँ। सिँचाइ संरचनाहरू, बजारका संरचना, कोल्ड स्टोर यान्त्रिकरणसँग जोड्यौँ, बजारसँग जोड्यौँ भने हाम्रो कृषि अगाडि आउन सक्छ भन्ने कुरा हाम्रो बुझाइ छ। मन्त्रालयले 500 वटा प्लास्टिक टनेल, 1800 हेक्टरमा आलु खेती गरिएकोमा 15% उत्पादन वृद्धि, 1500 युवालाई बगर खेती, 200 हेक्टरमा केरा खेती, 3वटै जैविक विषादी स्रोत केन्द्र स्थापना, अत्तरिया र टिकापुरमा पशु हाट बजार स्थापना लगायतकालाई पनि मन्त्रालयको 3 वर्षको प्रगतिमा समावेश गरेको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। बैतडीमा एकजनाको शव फेला परेको छ। जिल्लाको दशरथ चन्द नगरपालिका 9का करिब 65 वर्षीय मानसिंह पन्त मङ्गलबार बिहान देहीमाण्डौ बजारको सडक छेउमा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। सोमबार घरबाट बजारका लागि हिँडेका उनको मदिरा सेवन गरेको र मदिरा सेवनका कारण राति चिसोले कठाङ्ग्रिएर ज्यान गएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। त्यस्तै डडेलधुरामा एक पुरुषको कङ्काल फेला परेको छ। जिल्लाको परशुराम नगरपालिका 7 चिउरा खान भिरमा पुरुषको कङ्काल फेला परेको हो। सोमबार जंगलमा कुच्चो काट्न गएका स्थानीयले कङ्काल फेला पारेको इलाका प्रहरी कार्यालय जोगबुढाका प्रहरी निरीक्षक रमेश दत्त अवस्थीले बताउनु भयो। कङ्काल फेला परेको सूचनापछि प्रहरी टोली गएर घटनाबारे अनुसन्धान गरेको उहाँले बताउनु भयो। हाल नाम थर वतन नखुलेको उक्त पुरुषको कङ्काल व्यवस्थापन गरिएको प्रहरीले जनाएको छ। बैतडीमा नेपाली कांग्रेसको विरोध सभामा नेपाल कम्युनिस्ट पार्टी ओली समूहका कार्यकर्ताले आक्रमण गरेका छन्। जिल्लाको ढिलासैनी गाउँपालिका 3 पनसेरामा आयोजित सभामा गाउँपालिकाको केन्द्रको विषयलाई लिएर कार्यकर्ताले ढुङ्गामुढा गरेका हुन्। उक्त समूहले ढुङ्गामुढा गर्दा नेपाली कांग्रेसका नेता एनपी साउदको पेटमा ढुङ्गा लागेको ढिलासैनी नगरपालिका गाउँपालिका कार्य समिति सचिव वीरबहादुर विष्टले बताउनु भयो। उक्त सभामा नेपाली कांग्रेसकी नेत्री ढिला सङ्ग्रौला र नयनसिंह महर लगायतको सहभागिता रहेको थियो। आक्रमणपछि दुई पक्षबीच दोहोरो ढुङ्गा हानाहानमा परि 6 जना घाइते भएका छन्। अहिले घटनास्थल तनाव बनेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। बजेट र कर्मचारी अभावका कारण सुदूरपश्चिम प्रदेशका खास गरी पहाडी गाउँ बस्तीमा खानेपानीका सयौं योजनाहरूको कार्यान्वयन
अन्योलमा परेको छ। संघीय सरकार र प्रदेश सरकारले सुदूरपश्चिममा खानेपानीको सहज पहुँच पुर्याउन सयौं योजनाहरू ल्याए पनि न्यून बजेट विनियोजन र कर्मचारी अभावका कारण ती योजनाले सार्थकता भने पाउन सकेका छैनन्। योजना अल्पत्र पर्दा सुदूर पहाडका डोटी, अछाम, बझाङ, बाजुरा र दार्चुलाका विभिन्न ठाउँका स्थानीयहरू अझै पनि खानेपानीको चरम अभाव खेप्न बाध्य छन्। तर छिट्टै योजना सम्पन्न गरी उनीहरूको घरसम्म खानेपानी पुर्याउन न त संघीय सरकारले पर्याप्त बजेट विनियोजन गर्ने गरेको छ, न त प्रदेश सरकारले नै आफ्नै योजना सम्पन्न गर्नेतर्फ ध्यान दिन थालेको छ। सुनौ एक रिपोर्ट। देशका अन्य प्रदेश जस्तै सुदूरपश्चिम पनि जलस्रोतले सम्पन्न छ। महाकाली र सेती जस्ता ठूला नदी, यहाँका ताल तलैया र झरना खोलाहरूमा 12 मास अमृत झैं पानी बगिरहेको हुन्छ। तर पनि पहाडका विकट बस्तीमा पानीको जोहो हुन सकेको छैन, जसका कारण मानिसहरू पानी ओसार्न घण्टौं हिँड्न बाध्य छन्। सुदूरपश्चिम प्रदेशमा संघीय सरकारले हस्तान्तरण गरेका र प्रदेश सरकार मार्फतका गरी झण्डै 1300 योजनाहरू छन्, तर ती अघि बढ्न सकेका छैनन्। कारण के होला? खानेपानी तथा सरसफाई डिभिजन कार्यालय डडेलधुराका प्रमुख गोविन्द देवकोटा। दरबन्दी चाहिँ साबिकै भयो, योजनाहरू धेरै थपिए के छ, कार्यान्वयनमा जान धेरै कठिनाइ भएको छ। डोटी, अछाम र बाजुरा जिल्लामा संघीय सरकार र प्रदेश सरकारका गरी खानेपानीका झण्डै 450 योजनाहरू छन्। ती योजना कार्यान्वयनका लागि 42 करोड विनियोजन गरिएको छ। त्यस्तै बैतडी र दार्चुला जिल्लामा संघीय सरकार र प्रदेश सरकारको गरी झण्डै 350 योजनाहरू छन्। डडेलधुरामा संघीय सरकारले हस्तान्तरण गरेका र प्रदेश सरकार मार्फत गरी झण्डै 250 योजनाहरू छन्। कैलाली र कञ्चनपुरमा कार्यान्वयनको चरणमा करिब 200 योजनाहरू छन्। संघीय सरकार र प्रदेश सरकारले वार्षिक रूपमा न्यून बजेट विनियोजन गर्ने र नयाँ योजनाहरू थप्दै जानाले कार्यान्वयनमा समस्या भइरहेको बताउनुहुन्छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय धनगढीका सूचना अधिकारी हंस बहादुर थापा। ती योजना सम्पन्न नहुनुमा बजेटको कमी हो। बजेट सिडिङ सीमित तरिकाले बढ्ने भयो, योजनाको संख्या अत्याधिक बढ्ने भयो, सबभन्दा समस्या। संघीय सरकारले सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयलाई हस्तान्तरण गरेका योजनाहरूको कार्यान्वयनका लागि संघीय सरकारले नै बजेट विनियोजन गर्नुपर्ने हो। तर योजना कार्यान्वयनका लागि संघीय सरकारले पर्याप्त बजेट विनियोजन नगर्दा समस्या देखिएको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। कर्मचारी अभाव रहेका स्थानहरूको पदपूर्तिका लागि के कस्ता कामहरू भइरहेका छन् त? करारबाट जुन अस्ति नियुक्ति गरेको छ त्यो करार मध्येको चाहिँ प्राविधिक कर्मचारीहरूलाई चाहिँ कम भएको ठाउँमा चाहिँ पठाउने भन्ने छ। पर्याप्त बजेट विनियोजन हुन नसकेको र कुनै आयोजनामा बजेटै नपरेर पनि कर्मगत आयोजनाहरू अधुरो रहेको अवस्था छ। एउटा योजना कार्यान्वयनका लागि मात्र झण्डै 5 देखि 7 करोड लाग्ने गर्छ। अहिले वार्षिक रूपमा 50 देखि 55 करोड मात्र बजेट विनियोजन हुने गरेको छ। सुदूरपश्चिमका 9 जिल्लामा अहिले 1300 योजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। वार्षिक न्यून बजेट विनियोजन हुँदा योजनाहरू पूरा गर्न अझै 15 देखि 20 वर्ष लाग्ने देखिन्छ। योजना कार्यान्वयनमा ढिलाइ हुँदै जाने हो भने सुदूरपश्चिमवासीले पानीको जोहो गर्न घण्टौं हिँड्नुपर्ने बाध्यता कायमै रहने देखिन्छ। दिनेश एफएम 93.8 मेगाहर्ट्जका लागि सरेन जैरू, धनगढी। वर्षौंदेखि अल्पत्र रहेको धनगढी दिपायल द्रुत मार्गको 23 किलोमिटर सडक कालोपत्रे गर्नका लागि टेन्डर आह्वान भएपछि एकपछि अर्को गर्दै नेताहरूले जस लिने प्रयत्न गरिरहेका छन्। नेताहरूको प्रत्येक चुनावी एजेन्डा बन्ने धनगढी दिपायल द्रुत मार्गको 23 किलोमिटर सडक कालोपत्रे गर्नका लागि गत साता मात्रै टेन्डर आह्वान भएपछि जस लिने नेताहरूको हानथाप सुरु भएको छ। अहिले संघीय मन्त्रीदेखि विगठित प्रतिनिधि सभा सदस्य लगायत स्थानीय तहका जनप्रतिनिधि द्रुतमार्गको काम आफ्नै पहलमा भएको बताइरहेका छन्। तर प्रदेशको समृद्धिसँग जोडिएको द्रुतमार्ग निर्माणको काम कहिले र कसरी पूरा होला भन्ने अनिश्चित नै छ। थप विवरणसहित सहकर्मी रोशन भट्ट। धनगढी दिपायल द्रुतमार्ग कहिले बनिसक्ला त्यसको चित्तबुझ्दो जवाब कुनै नेता वा निकायले अझै दिन सक्ने अवस्था छैन। तर द्रुतमार्गमा भएको थोरै कामको जस लिने एकपछि अर्को गर्दै नेता तथा निकाय अघि सरिरहेका छन्। ती मध्येका एक हुन् विगठित प्रतिनिधि सभा सदस्य नारद मुनि राणा, जसले कैलाली र डोटी गरी 23 किलोमिटर सडक कालोपत्रे गर्ने टेन्डर आफ्नै पहलमा भएको दावी गरेका छन्। निर्वाचित भइसकेपछि त्यस क्षेत्रका सम्पूर्ण जनताहरूले एक मात्र माग राखे कि यो बाटो बन्नु र म आफू निर्वाचित भइसकेपछि अहोरात्र यो बाटो निर्माणको लागि
चाहिँ सुरुवात मात्रै होइन कि अहोरात्र खटेर आखिर यस क्षेत्रको जनताको जित भएको छ। केही दिन अगाडि मात्रै दिनेश खबरले प्रतिक्रिया दिँदै संघीय वन मन्त्री प्रेम बहादुर आले मगरले पनि द्रुतमार्गका लागि आफू लामो समयदेखि लागेको दावी गर्नु भएको थियो। फलस्वरूप अहिले आएर कैलालीमा 13.5 र डोटीमा 9.5 किलोमिटर सडक कालोपत्रे गर्न टेन्डर आह्वान भएको धारणा राख्नुभयो। धनगढीदेखि खुटिया हुँदै करिब चाहिँ 14 किलोमिटर पिच कालोपत्रे हामी त्यहाँ गर्दैछौँ। डोटी खण्डको चाहिँ दिपाइलदेखि बाज भन्ने ठाउँसम्म 10 किलोमिटर कालोपत्रे हामी गर्दैछौँ। त्यसमा हामी सबै लागेर त्यो कार्य अगाडि बढाएको छ। सोही सडक आसपासमा पर्ने डोटी र कैलालीका स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू पनि अहिले कालोपत्रे हुन लागेको 23 किलोमिटरमा आफ्नो पनि भूमिका रहेको प्रतिक्रिया दिँदै आएका छन्। संघीय सांसद मन्त्री जस्तै आफूहरू पनि धनगढी दिपाइल द्रुतमार्ग निर्माणका लागि लामो समयदेखि सङ्घर्षरत रहेको धारणा उहाँहरूको छ। गोदावरी नगरपालिकाका प्रमुख हरिसिंह साउद महत्त्वपूर्ण भूमिका हाम्रो 80% भूमिका हाम्रो, किनभने हामीले चाहिँ उहाँहरूलाई जस्तो ज्ञान उहाँहरूलाई यसो गरेनौँ चाहिँ यहाँ धेरै कुरा भएन भने उहाँहरूले चाहिँ अब त्यो त अहिलेको चाहिँ अवस्था यस्तै छ नि त। त्यसैले चाहिँ त्यो हाम्रो भूमिका एकदमै महत्त्वपूर्ण भूमिका हो। द्रुतमार्गमा आफ्नो पनि पहल रहेको बताउँछन् धनगढी महानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी। यो एउटा महत्त्वपूर्ण रणनीतिक बाटो पनि हो, तर यो खण्ड चाहिँ बढी नै ट्राफिकहरू चल्ने र बढी नै आवत जावतको भएको हुनाले यो खण्डमा बढी चाहिँ हाम्रो फोकस भएको हुनाले त्यसकारण यसलाई चाहिँ बनाउनलाई नेपाल सरकारले जुन प्रयास गर्यो होला, मान्यज्यूहरूले मन्त्रीज्यूहरूले सबैले आफ्नो आफ्नो किसिमले प्रयास गर्नुभएको छ। तर त्यो भन्दै गर्दाखेरि स्थानीय सरकार धनगढी उपमहानगरपालिका या गोदावरी नगरपालिकाले केही पनि गरेन भन्ने चाहिँ झुटो कुरा हो। 92 किलोमिटर लम्बाइ भएको धनगढी दिपाइल द्रुतमार्ग कैलालीको हसनपुरबाट सुरु भएर चुरे पहाड छिचौल्दै डोटीको दिपाइलसम्म पुर्याउने योजना छ। त्यस द्रुतमार्गमा कयौं ठूला र साना पुलहरू निर्माण गर्नुपर्छ, साथै सडक सुरक्षित बनाउन दायाँ बायाँ गार्डरेल बनाउनु पर्छ। तर यी विषयमा अहिलेसम्म न कुनै राजनीतिक दलका नेता न त कुनै स्थानीय तहका अधिकारीले नै प्रकाश पार्न सकेका छन्। अहिले द्रुतमार्ग बन्नुभन्दा पहिले नै त्यसमाथि विभिन्न स्वार्थ समूह हावी हुन सक्ने चिन्ताहरू बढिरहेका छन्। द्रुतमार्ग पूरा हुने समय अझै अनिश्चित छ, तर एउटा कुरा भने निश्चित छ, निर्माण पूरा भइसकेपछि यो द्रुतमार्ग सुदूरपश्चिम पहाड र हिमाली क्षेत्र प्रवेश गर्ने महत्त्वपूर्ण द्वार बन्न पुग्नेछ। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। 1 लाख रुपैयाँ राशिको इन्जा सामुदायिक पत्रकारिता पुरस्कार 2020 कान्तिपुर दैनिकका बझाङ संवाददाता वसन्त प्रताप सिंहलाई प्रदान गरिने भएको छ। सिंहलाई कान्तिपुर दैनिकमा प्रकाशित साइपालका एकै गाउँका 300 दृष्टिविहीनहरूको रिपोर्टिङ, साइपालको अँध्यारो संसार र यो समाचार प्रकाशित भएपछि समाचार प्रभावकै कारण आँखाको शल्यक्रिया भई आँखा देख्न सक्ने भएको फलोअप रिपोर्टिङ फर्कियो साइपालमा खुसीका लागि यो पुरस्कार प्रदान गरिएको इन्जाले बताएको छ। रेडियोबाट पत्रकारिता क्षेत्रमा प्रवेश गरेका सिंहले विभिन्न सञ्चार माध्यममा आबद्ध रहेर 15 वर्षदेखि वातावरण, पर्यटन, विकास, सुशासन र दुर्गमका स्थानीयहरूको जनजीवनबारे कलम चलाउँदै आउनुभएको छ। डुलुवा पत्रकारको परिचय बनाएका सिंहले बझाङको विकट समुदायको भ्रमण गरेर थुप्रै खोजमूलक समाचार सामग्री तयार गरिसक्नु भएको छ। र धनगढी उपमहानगरपालिका वडा नम्बर 15 का जोहारी लाल चौधरीको मोटरसाइकल चोरी गर्ने युवक पक्राउ परेका छन्। कञ्चनपुर प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा छेत्रीका अनुसार जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 9 पिपलिया विवाहमा गएको चौधरीको C5 प 2568 नम्बरको मोटरसाइकल चोरी गर्ने सो ठाउँका 21 वर्षीय जयाराम राणा पक्राउ परेका हुन्। उहाँले 2 गते राति मोटरसाइकल चोरी गरेर लालझाडीमा लुकाएका थिए। चोरीको मोटरसाइकल सहित राणालाई पक्राउ गरी कानुनी कारबाही थालिएको प्रहरीले बताएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। बलात्कारपछि भागरथीको हत्या गरेको आरोपमा उनकै विद्यालयमा अध्ययनरत युवक पक्राउ, अभियोग स्वीकार गरेको प्रहरीको दाबी। भागरथी र सम्झनाका परिवारलाई राहत स्वरूप प्रदेश सरकारले 5-5 लाख दिने। नरबक्सी बाघलाई नियन्त्रणमा लिन बर्दिया राष्ट्र निकुञ्जबाट प्राविधिक टोली कैलाली आइपुग्यो। बन्दुकबाट सुई प्रहार गरेर बाघलाई व्यवस्थापन गर्ने प्रारम्भिक तयारी। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 3 वर्ष बित्दा समेत पुँजीगत खर्चको अवस्थामा सुधार हुन सकेन। कुल विनियोजित 60 अर्ब मध्ये 26 अर्ब फ्रिज। विश्लेषक भन्छन् कर्मचारीले जोखिम मोल्न छोड्नु मुख्य समस्या। 3 वर्ष कार्यकालमा धान र गहुँको बिउ उत्पादनमा 3% वृद्धि भएको सुदूरपश्चिमको कृषि मन्त्रालयको दाबी। आलुको बिउ उत्पादनमा पनि 15% वृद्धि। यान्त्रिकीकरणमा समेत महत्त्वपूर्ण उपलब्धि भएको दाबी।
र सुदूरपश्चिममा बजेट र कर्मचारी अभावका कारण खानेपानीका सयौं योजना अल्पत्र। पहाडी जिल्लामा कैयौं गाउँ बस्ती पानी अभावमा बाँच्न बाध्य। पानी सङ्कट तत्कालै हल हुने सम्भावना भने न्यून। यस दिनेश खबरका साथमा मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै लम्कीको रेडियो लम्की अनलाइन, मोबाइल र दिनेश खबरको फेसबुक पेजबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको यो समाचार बुलेटिनबाट सरेन जैरुलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।